प्रभास को नया बॉलीवुड चलचित्र आदि पुरुष नेपाल मा यति बेला निकै नै आलोचना खेपेको छ। चलचित्र भित्र जुन संवाद देखाइएको छ सीता भारतकी छोरी हुनु भनेर त्यसै संवादलाई लिएर बालेन शाहले एउटा स्ट्याटस लेखेका थिए तीन दिन अगाडि, जुन स्ट्याटसका कारण नेपालमा मात्रै होइन भारतमा पनि ठूलो हंगामा मचिएको छ। र बालेन शाहले भनेका थिए कि सीता भारतकी छोरी हुनु भनेर जुन संवाद दिएको छ त्यो संवादलाई नेपालमा मात्रै होइन भारतमा पनि हटाउनु पर्दछ। यदि त्यो संवाद हटेन भने कुनै पनि हिन्दी चलचित्रहरू काठमाडौँ भेलीमा लाग्ने छैन भनेर उनले चेतावनी पनि दिएका थिए। र हिजो तीन दिन बितिसक्दा नेपालमा चाहिँ चलचित्रलाई सच्चाइयो, भारतमा चाहिँ सच्चाइन, जस्ताको तस्तै रिलिज गरियो। त्यसैले पनि अब बालेन शाहले कुनै पनि हिन्दी चलचित्रलाई काठमाडौँमा रिलिज नगर्ने चेतावनी दिएका छन्। र उनले भनेको कुरालाई स्वागत गर्दै काठमाडौँका मेयर धनराज आचार्यले पनि अब आदि पुरुषलाई रोक्ने निर्णय गरेका छन्। यानि आजबाट आदि पुरुषलाई पोखराबाट पनि चल्न नदिने निर्णय गरिएको छ। त्यसै गरी धरानका मेयर हर्क साम्पा पनि यति बेला जङ्गिएका छन्। उनले पनि आदि पुरुष चलचित्रलाई धरानमा चल्न नदिने निर्णय गरेका छन्। बिस्तारै अब चलचित्र आदि पुरुष नेपालभरि नै बन्द हुने जरुरी छ, किन भन्दा यो चलचित्रले नेपालीको मनमाथि ठेस पुर्याउने काम गरेको छ। र तपाईँहरूलाई चाहिँ हाम्रो मेयरहरूले गरेको काम कस्तो लाग्यो कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियोलाई एक लाइक गरी फिल्म धमाका च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।